वचन सुरु गर्नुभन्दा अगाडि अर्जेन्टिना, इङ्ल्यान्ड, फ्रान्स अनि स्पेनलाई बधाई छ, धेरै बधाई छ। तर एउटा अनुरोध छ तपाईँहरूलाई सबैजनालाई, विशेष गरेर चर्चभित्र फुटबलको कारणले विश्वासी बिचमा झगडा नपरोस् है, मनमुटाव नहोस्, किनकि हाम्रो सम्बन्ध एम्बाप्पेले बनाइदिएको होइन, हाम्रो सम्बन्ध ख्रिस्टको रगतको कारणले बनेको छ। हुन्छ। Waiting on God or replacing Him. Waiting on God or replacing Him. As God's people, we are called to enjoy His presence. As believers, we are called to enjoy the fellowship with God. We are called to be filled with Holy Spirit, to abide in Him and to live in His presence. But what happens if we exchange His presence with our pleasure? What happens if we substitute His glory with our other gods? What happens if we trade His position with other possessions? 40-50 दिन अघि मात्र इजरायलले परमेश्वरसँग करार बाँधेका थिए। प्रस्थान 24:7 र 8ले भन्दछ, त्यसपछि तिनले करारको पुस्तक मानिसहरूका सामुन्ने पढे। तिनीहरूले जवाब दिए, परम प्रभुले भन्नुभएका सबै कुरा हामी गर्नेछौँ र आज्ञाकारी हुनेछौँ। परम प्रभुले भन्नुभएका सबै कुरा हामी गर्नेछौँ र आज्ञाकारी हुनेछौँ। तब मूसाले रगत लिएर मानिसहरूमाथि छर्के र भने, हेर, यो त्यस करारको रगत हो जो परम प्रभुले आफ्ना यी सबै वचनअनुसार तिमीहरूसित बाँध्नु भएको छ। 40-50 दिन अघि मात्र। तर केही हप्ता महिना नबित्दै उनीहरू भ्रष्ट भएका छन्। परमेश्वरको विपरीत गएर आफ्नै विवेक, सोच, इमेजिनेसनमा अघि बढ्न खोज्दैछन्। 19 अध्यायमा परमप्रभुले भन्नुभएको थियो, यदि तिमीहरूले मेरा आज्ञा मान्यौ र यो करार पालन गर्यौ भने तिमीहरू मेरो निज धन, पुजारीको एक राज्य, पवित्र जाति हुनेछौ। 20 अध्यायमा परमेश्वरको पहिलो र मुख्य आज्ञा थियो, म बाहेक अरू कुनै देवी देवता नमान्नु, कुनै आकार प्रतिमूर्ति नबनाउनु। यु शैल हैव नो अदर गॉड्स बिफोर मी। तर अफसोस 32 अध्यायमा उनीहरू पहिलो आज्ञा नै उल्लङ्घन गर्दैछन्। The tragedy is not merely that they built a golden calf. The main tragedy is they traded away God's presence. परमेश्वरको पवित्र उपस्थितिलाई उनीहरूले आफ्नो हातको कलासँग सार्दै थिए। सुन्नुहोस्, डरलाग्दो कुरा के छ भन्दाखेरि परमेश्वरका जनहरूले सधैँ परमेश्वरलाई त्यागेर हिँड्छन् भन्ने छैन। But they replace His presence with something more immediate, more visible, and more convenient. The question is not who do you worship on Sunday. The question is how do you worship God in the time of difficulty. The question is how do you worship God in the time of waiting season, at the times when God is silent. खुसीको समयमा उहाँको प्रतिज्ञालाई विश्वास गर्न सजिलो छ। प्रार्थनाको जवाफ आउँदा उहाँको आदेशलाई पछ्याउन सजिलो छ। When He is visible and tangible, it is easy to follow God. But what do you do when He is invisible and silent? पर्खन त्यति सजिलो छैन साथीहरू। अब्राहमले परमेश्वरको समय पर्खन नसकेर आफ्नो नोकरबाट सन्तान जन्माए, जुन प्रतिज्ञाको सन्तान थिएन। साउलले अगमवक्ता शमूएललाई पर्खन नसकेर आफैले बलिदान चढाए, जसले गर्दा राजकीय पद गुमाउनु पर्यो। एसावले खाना पर्खन नसकेर आफ्नो ज्येष्ठ अधिकार गुमाउनु पर्यो।
इट इज हार्ड टु वेट एन्ड वी हेट टु वेट। हामीलाई पर्खन गाह्रो पर्छ। आफ्नो क्रसले मेसेज गरेर रिप्लाई दिएन भने हामी तुरुन्तै विभिन्न कुराहरू एज्युम गर्न थाल्छौँ। ट्राफिक अलिकति लामो भयो भने हामीलाई रिस उठ्छ। कफीको लाइन अलिकति लामो भयो भने हामी कुर्न सक्दैनौँ। आज आउनुपर्ने अमेजन डेलिभरी अराइभिङ टुमोरो भनेर देखायो भने हाम्रो दिमाग तात्छ। हामीलाई हरेक कुरा आफ्नो समयमा चाहिन्छ। आजको आज इन्स्ट्यान्ट 2 PM नुडल, फास्ट फुड, अहिले नै तुरुन्तै। कसैले बरु नो भनिदियोस् ठिक छ, तर 2-3 महिना वेट गर भन्यो भने हामीलाई यति गाह्रो पर्छ। अझ वेटिङ पछिको रिजल्ट थाहा छैन के हुन्छ भन्ने कुरा, त्यसपछि हामीलाई एकदमै सकस पर्छ। बिहे गरेकाहरूलाई थाहा छ रिलेसनमा कति पेसेन्ट हुनुपर्छ भनेर। सम्बन्धमा यो जोक मैले धेरै पटक भनिसकेँ। यो नयाँहरूको लागि अनस भाइ कान यसो थुन्नु सक्छ। तपाईँले धेरै पटक सुनिसक्नु भएको जोक, नयाँहरूको लागि मात्रै। एउटा हस्बेन्ड चाहिँ एकदम पेसेन्स रहेछ, एकदम पेसेन्ट। श्रीमती चाहिँ एकदमै गनगने, कचकच रिसाउने। अनि एक दिन श्रीमतीले सोधेछ आफ्नो श्रीमानलाई, होइन तपाईँ यति साह्रो पेसेन्ट, यति साह्रो शान्त कसरी हुनुभएको? मैले तपाईँलाई यति गनगन गर्छु, रिस गर्छु, कचकच गर्छु, झगडा गर्छु, तर तपाईँ चुप लगाएर बस्नुहुन्छ, केही भन्नुहुन्न, धैर्य धारण गरेर बस्नुहुन्छ। कारण चाहिँ के छ भनेर सोधेछ। अनि श्रीमानले भनेछ, जब जब तिमी रिसाउँछौ, जब जब मलाई गाली गर्छौ, मलाई रिस उठेपछि म गएर टोइलेट सफा गर्छु भन्छ। अनि टोइलेट सफा गरेर चाहिँ तपाईँको रिस कसरी मर्छ भनेको? तिम्रो दाँत माझ्ने ब्रसले छोएर। एउटा एक्सपेरिमेन्ट छ स्ट्यानफोर्ड मार्समेलो एक्सपेरिमेन्ट। त्यो एक्सपेरिमेन्टमा चाहिँ उनीहरूले बच्चाहरूलाई राख्छन् अनि बच्चाहरूलाई राखेर चाहिँ मार्समेलो खानेकुरा क्यान्डी भनौँ, तपाईँलाई थाहा छ कतिजना मार्समेलो क्यान्डी दिन्छन्। अनि उनीहरूलाई भन्छन् कि यो क्यान्डी अथवा यो मार्समेलो समातेर बस, यदि त म नाउन्जेल कुरेर बसिस् भने तँलाई म डबल दिन्छु। त्यसपछि त्यो एक्सपेरिमेन्ट गर्ने रिसर्चर बाहिर जान्छन्, त्यो बच्चाहरूलाई भिडियो क्यामेरामा छोडिदिन्छन्। त्यो बच्चाहरूलाई अब उमेर अनुसारको एक्सपेरिमेन्ट छ, ब्याकग्राउन्ड अनुसारको एक्सपेरिमेन्ट छ, विभिन्न कुरा तपाईँले युट्युबमा देख्न सक्नुहुन्छ एक्सपेरिमेन्ट। उनीहरूलाई यति गाह्रो पर्छ त्यो बच्चाहरूलाई, कोहीले हेरेको गर्छन्, कसैले हेर्न नसकेर आँखा फर्काउँछन्, कतिजनाले त्यसलाई चाड्दै बस्छन्, त्यसलाई कोट्याउँदै बस्छन्, कतिजनाले नसकेर खाइदिन्छन्, कतिजनाले कुरेर बस्छन्। अनि त्यो रिसर्चले सजेस्ट गर्छ जतिजनाले जति लामो समयसम्म वेट गरेर बस्छ, यो चाहिँ डेकेड लामो रिसर्च हो, अनि भविष्यमा गएर उनीहरूको लाइफ आउटकम चाहिँ त्यो वेट नगर्नेको भन्दा बेटर। इभन एसएटी SAT को एक्जाममा पनि तिनीहरूले स्कोर हाई गरेको, इभन उनीहरूको बडी मास इन्डेक्स पनि अरूभन्दा चाहिँ बेटर भएको चाहिँ त्यो रिसर्चले देखाउँछ। मेरो बडी मास हेर्नुभयो त म पेसेन्जर देखाउँछ होला, तर त्यो रिसर्चलाई अब अहिलेको मोडर्न रिसर्चले डिबङ्क पनि गरिसकेका छ, कतिजनाले होइन गलत हो भनेर भनिसकेका छन्। तर एउटा कुरा सत्य के हो भन्दाखेरि चाहिँ हाम्रो पेसेन्सले हाम्रो डिसिजन मेकिङ, हाम्रो मेन्टल पिस, हाम्रो रिलेसन, हाम्रो स्पिरिचुअल म्याटर, यो सबै कुरालाई चाहिँ असर गर्दछ। त्यसकारण द ग्रेटेस्ट एनिमी अफ फेथ इज नट अलवेज डाउट, sometimes it is impatience. I believe God, but I cannot wait for God. कतिपटक हामी प्रार्थना गर्दछौँ, हामी प्रार्थनामा पर्खन्छौँ अनि हाम्रो प्रार्थनाको जवाफ तुरुन्तै आउँदैन। We do not get answer. We find God silent. And we interpret God's silence as God's absence. Maybe there is no God. Maybe we have to look on something else. Maybe God forgot us. We need to find another help, another way maker. प्रेरो धैर्यताले आशिष र उद्वेगको कुरा बोकेर आउँदछ।
किनकि धैर्यता चाहिँ पवित्र आत्माको फल हो। बट इम्पेसेन्स इज अ चाइल्ड अफ प्राइड एन्ड अनबिलिफ। इट इज अनविलिङनेस टु ट्रस्ट एन्ड सबमिट टु गड्स टाइमिङ। जब हामीले परमेश्वरको टाइमिङलाई पर्खन सक्दैनौँ त्यसलाई अधैर्यपन भन्दछ, जुन चाहिँ घमण्डको एउटा सानो बच्चा हो। त्यसकारण इम्पेसेन्स लिड्स टु कम्प्रोमाइज। भर्स 8 मा तपाईँहरूले हेर्नुभयो भने जब मानिसहरूले मूसालाई पर्वतबाट ओर्लन बिहालो गरेको देखे तब तिनीहरू हारुन कहाँ भेला गएर तिनलाई भन्न लागे, उठ्नुहोस् र हाम्रा अघि अघि जानलाई देवताहरू बनाउनुहोस्, किनकि हामीलाई मिस्रबाट निकालेर ल्याउने मूसालाई के भयो हामी जान्दैनौँ। जब मूसालाई पर्वतबाट ओर्लन बिहालो गरेको देखे, ढिलो गरेको देखे, उनीहरू भन्न लागे हाम्रो अघि अघि जानलाई देवताहरू बनाउनुहोस्, देवताहरू जसले हाम्रो निम्ति बाटो बनाउन सकुन्, देवताहरू जसले हाम्रो समस्या समाधान गर्न सकुन्, देवताहरू जसले हाम्रो पुकारा सुन्न सकुन्, हामीलाई मद्दत पठाउन सकुन्। Their impatience caused them to seek an alternate. It led them to compromise with God. When we cannot wait for God, we become willing to settle for something lesser than God. कसले चट्टान फुटाएर पानी बेलायो, कसले आकाशबाट मन्ना झार्यो, कसले लाल समुद्र 2 भाग पार्यो, 400 वर्ष दासत्वमा परेको इजरायललाई शक्तिशाली फारोको हातबाट 10औं विपत्ति पठाएर कसले छुटकारा दियो? Is it not Yahweh? Can you not wait upon him? मूसा डाँडाको टाकुरामा हराएका थिएनन्। परमेश्वरले इजरायललाई बिर्सनु भएको थिएन। मूसाले व्यवस्था, विधान, परमेश्वरको वचन र बाणीलाई बोकेर आउँदै थिए। इन्ट्रेस्टिङली परमेश्वरको उपस्थिति इजरायलको बीचमा सदैव राख्नको लागि अथवा परमेश्वर बस्ने ट्याबरनेकल कस्तो बनाउने, कस्तो डिजाइनको बनाउने त्यो प्लान, ब्लुप्रिन्ट बोकेर मूसा आउँदै थियो। अर्को शब्दमा भन्नुपर्दा परमेश्वरले परमेश्वरको पर्मानेन्ट ड्वेलिङ उपस्थिति बोकेर चाहिँ मूसा आउँदै थिए। परमेश्वरले इजरायली बीच बास गर्ने योजना माथि डाँडामा बनाउँदै हुनुहुन्थ्यो, तर तल फेदीमा परमेश्वरलाई रिप्लेस गर्ने योजना इजरायलीहरू बनाउँदै थिए। What a terrible people. मैले अघि भनिसकेँ, it is not only about abandoning God, but danger is replacing him. वर्ष 5 ले भन्दछ, यो देखेर हारुनले बाछाकै सामु एउटा वेदी बनाए र तिनले यसो भनेर घोषणा गरे, भोलि परमप्रभुको निम्ति एउटा चाड हुनेछ। परमप्रभुको निम्ति हिब्रूमा तपाईँले हेर्नुभयो भने याहवेको निम्ति भन्दछ, याहवेको निम्ति एउटा चाड हुनेछ। साँडे बनाएर उनीहरूले याहवेको संज्ञा दिँदैछन् साँडेलाई। उनीहरूले याहवेलाई छोडेको होइन, उनीहरूले याहवेलाई एब्यान्डन गरेको होइन, तर उनीहरूले याहवेलाई साँडेसँग रिप्लेस गर्दैछन् देखिने कुरासँग। किनकि हामीलाई नदेखिने कुरा भन्दा देखिने थोकमा बढी हामी भरोसा गर्दछौँ। देखिने पैसा, देखिने सर्टिफिकेट, देखिने मान्छे, देखिने साँडे, रिप्लेस गॉड विथ विजिबल थिङ्स। सायद हामीले परमेश्वरलाई त्यागिसकेका छैनौँ, हामीले कसैले पनि परमेश्वरलाई त्यागिसकेका छैनौँ। बट वाट अबाउट द रिप्लेसमेन्ट एन्ड कम्प्रोमाइज? इज ही स्टिल योर फर्स्ट लभ? Is he still your only Lord? Is he your only trust? Or Jesus plus? Because Jesus is not enough. Jesus is not enough. Jesus plus something. तपाईको साँडे के हो? उनीहरूलाई परमेश्वर नचाहिएको होइन, उनीहरूलाई परमेश्वर नचाहिएको होइन। They wanted God, but they wanted God on their own terms. Their own terms, compromising with God. कुनै आकार प्रतिमूर्ति नबनाउनु परमेश्वरले भन्नुभएको थियो। परमेश्वरले भने अनुसारको परमेश्वर होइन, उनीहरूले खोजे अनुसारको देवता उनीहरूले चाहन्थे। आफूले चाहे अनुसारको देवता उनीहरू बनाउन खोजिरहेका थिए। People want Christianity. People want to be called believers.
They want scripture. They want God, but they want it on their own way. Not the way God demands, not the way scripture commands, but their own way, their own interpretation, their own wisdom, their logic, and their own cultural values. मूसा 40-50 दिन हराउँदा उनीहरू नयाँ आविष्कारमा लागिसकेका थिए। उनीहरू भन्दैछन् हामीलाई मिस्रबाट निकालेर ल्याउने मूसालाई के भयो हामी जान्दैनौँ। हे इजरायली हो, तिमीहरूलाई मिस्रबाट छुटाउने मूसा होइन। इट इज याह्वे हिमसेल्फ। तिम्रो भरोसा मूसा होइन, तिम्रो भरोसा याह्वे हो। तिम्रो पुकारा सहारा मूसा होइन, तिम्रो गोठालो याह्वे हो। तिम्रो विश्वास, तिम्रो सम्बन्ध स्वयं याह्वे हुनुहुन्छ। मूसाका कारण याह्वेले तिमीहरूलाई आफ्नो छानिएको जाति, पवित्र जाति बनाउनु भएको होइन। तिमीहरू किन मूसामा भर पर्दछौ? तिमीहरूको असल गोठालो मूसा होइन, तिमीहरूको असल गोठालो पास्टर होइन, अगुवा होइन। तिम्रो र परमेश्वरको सम्बन्ध पास्टरको कारण, तिम्रो बुवा आमाको कारण भएको होइन। तिम्रो स्पाउसको कारण तिमीले परमेश्वर कहाँ एक्सेस पाएको होइन। He is your God, He is your shepherd. You have to depend on Him. You have to wait on Him patiently and without compromise, because He is your God, Yahweh. Listen, many idols are born during seasons of waiting. If you refuse God's timing, you will start manufacturing a substitute. Number 2, compromise leads to rebellion. Compromise leads to rebellion. तपाईले verse 2 देखि 4 सम्म पढ्नुभयो भने हारूनले तिनीहरूलाई भने, तिमीहरूका पत्नीहरू र छोराछोरीहरूका कानमा भएका सुनका कुण्डलहरू फुकाली यहाँ म कहाँ ल्याऊ। तब सबै मानिसहरूले आफ्ना कानमा भएका सुनका कुण्डलहरू फुकालेर हारून कहाँ ल्याए। तिनीहरूका हातबाट लिएर हतियारले खोपे र ढालेर बाछाको आकारको एउटा मूर्ति बनाए। तब तिनीहरूले भने, हे इजरायली हो, तिमीहरूलाई मिस्रबाट निकालेर ल्याउने तिमीहरूका देवताहरू यिनै हुन्। तिमीहरूलाई मिस्रबाट निकालेर ल्याउने तिमीहरूका देवता यिनै हुन्। वाह! मूसाको स्पोक्सपर्सन भएर फारोसँग बोल्ने हारून, डाँडामा मूसाको हात थामेर अमालेकीमाथि विजय प्राप्त गर्न सहायता गर्ने हारून। तर इजरायलीको लैलैमा लागेर इजरायलले यसो भन्यो भन्दैमा, अरूले उक्सायो भन्दैमा, हाउ क्यान यु गो अगेन्स्ट द लर्ड? हामी यहाँ देख्छौँ मोजेस वाज अ पावरफुल स्ट्रङ लिडर. एरोन वाज कवर्डिस, डरपोक लिडर. मान्छेहरूले गलत कुरा गर्दै गर्दा हारूनले कन्फ्रन्ट गर्नु पर्थ्यो, सत्यतामा उभिनु पर्थ्यो, अरूलाई रोक्नु पर्थ्यो, भन्नु पर्थ्यो, दिस इज सिन and I cannot support you. But he surrendered to the crowd. अहिले हामी 12 हप्ते तालिम लिँदैछौँ, लिडरसिप तालिम। यी कुराहरू नै हामी सिक्दैछौँ। त्यसका लिडरसिपमा उनीहरूलाई म बारम्बार भन्ने गर्छु, ट्रू लिडरसिप डज नट फलो पपुलर ओपिनियन, इट स्ट्यान्ड्स अपन डिभाइन ट्रुथ। पपुलर हुने चक्करमा, सबैको राम्रो बन्ने चक्करमा, फेमस सेलिब्रिटी हुने चक्करमा, दे फलो वर्ल्ड्स ओपिनियन, worldly culture, worldly values. More than God, they fear people. More than they pleasing God, they please people. People pleasing. मान्छेलाई खुसी पार्नु गलत हो या सही हो? Is it right or wrong to please people? गलाती 1:10 मा पावलले भन्दछन् कि म मानिसहरूको न्याय खोज्दैछु कि परमेश्वरको, अथवा के मैले मानिसहरूलाई खुसी पार्न खोज्दैछु? यदि मैले अझै मानिसहरूलाई खुसी पार्न कोसिस गरेको भए म ख्रीष्टको दास हुने थिएन। एफिसी 6:6 ले भन्दछ, मानिसहरूलाई खुसी पार्नेले झैं आँखाको अघि मात्र देखावटी काम नगर। पहिलो थेसलोनिके 2:4 ले भन्दछ, मानिसलाई प्रसन्न पार्न होइन तर हाम्रो हृदय जाँच्ने परमेश्वरलाई प्रसन्न पार्न हामी बोल्दछौँ। That means people pleasing is not good. तर रोमी 15:2 ले भन्दछ, let each of us please
his neighbor for his good. हामीले हाम्रो छिमेकीलाई खुसी पारौँ। पहिलो कोरिन्थी 10:33 ले भन्दछ, जसरी म पनि मैले गर्ने सबै काममा सबै मानिसहरूलाई प्रसन्न पार्ने कोसिस गर्छु। म आफ्नै होइन तर धेरैको हित खोज्दछु ताकि तिनीहरूको उद्धार होस्। यहाँ पावलले भन्दैछन्, we need to please others. Does that mean Paul is contradicting with himself? No. बाइबलले सिकाउन खोजेको अरूको भलाइको निम्ति, एकताको निम्ति, मिलापको निम्ति, प्रेमको खातिर, उन्नति र उद्धारको खातिर मानिसलाई खुसी पार्नु, आफ्नो हित नखोज्नु, कति कुरामा कम्प्रोमाइज गर्नु असल हो। Your motive is to build others. अरूलाई अगाडि बढाउनु। तर गलत त्यहाँ हुन्छ when you fear people and compromise the truth. Especially God's truth. परमेश्वरको सत्यतालाई चाहिँ तपाईहरुले कम्प्रोमाइज गर्नुभयो भने परमेश्वरको निम्ति मानिसलाई खुसी पार्नु असल हो। हामीले एकअर्कालाई खुसी पार्नुपर्छ परमेश्वरको निम्ति। तर परमेश्वरको विरुद्धमा मानिसलाई खुसी पार्नु गलत हो, जुन हारूनले गर्दै थियो परमेश्वरको विरुद्धमा। पहिले मान्छेलाई खुसी पार्न ऊ परमेश्वरको विरुद्धमा उड्दछ, मानिसहरूलाई पापमा डोर्याउँछ। तर जब मूसा आएर प्रश्न गर्छन्, ऊ पन्छेर उसले मानिसहरूलाई दोष लगाउँछ। तपाईलाई थाहा छ यी मान्छे कति खराब छन्, मैले केही गरे हैन, यिनीहरूले गरेको हो। तपाईले वर्ष 24 मा हेर्नुभयो भने वर्ष 24 ले भन्दछ, अनि तिनीहरूले मलाई सुन दिए, मैले आगोमा हालिदिए र त्यो बाछो आफै निस्कियो। मैले बनाएको होइन, यो बाछो त आगोबाट आफै निस्केको हो, मैले केही गरेको होइन। यी मान्छेहरू खराब हुन्। रेस्पोन्सिबिलिटी, एकाउन्टेबिलिटी। हामी प्राय अरूलाई दोष देखाएर उम्कन चाहन्छौँ। पश्चाताप, क्षमा, गल्ती स्वीकार होइन, तर्किएर दोस्याएर भाग्न चाहन्छौँ। द्याट इज ह्युमन नेचर। त्यसकारण प्रिय हो, as a Christian, as a leader, we cannot compromise God's truth. Never. Even if it is a small thing, चाहे त्यो सानो कुरा नहोस्, चाहे त्यो गाह्रो कुरा किन नहोस्, if it is God's thing, divine thing, we cannot compromise on that one. हामी त compromise गर्न सक्दैनौँ। Number 3, rebellion leads to judgment. Verse 9 र 10 परमप्रभु भन्नुहुन्छ, म यिनीहरूलाई भस्म पार्नेछु। पापको ज्याला मृत्यु हो। The consequence of sin is death. परमेश्वर धेरै पटक हरेक चोटि उनीहरूप्रति दयालु हुनुभयो, अनुग्रही हुनुभयो, उनीहरूलाई क्षमा दिनुभयो बारम्बार, मिस्रदेखि लिएर सिनाईको पर्वतसम्म हरेक दिन हरेक रात। तर उनीहरूले परमेश्वरको हृदयलाई, प्रेमलाई बुझ्न सकेनन्। उनीहरूको हृदय एकदम हटी गएको थियो। वर्ष 6 ले भन्दछ, सुनको बाछो पुजेर खाँदै पिउँदै पेटकोड हुँदै मोज गर्न थाले। मोज, सेक्सुअल इमोरालिटी। They sinned against God deliberately, willingly, intentionally, and enough was enough. God wanted to destroy them. तर मूसाले इजरायल र परमेश्वरको बीचमा मध्यस्थताको काम गर्छन्। उनले बिन्ती बिसाउँछन्, प्रार्थना गर्छन्, परमेश्वरको क्रोधलाई शान्त पार्ने कोसिस गर्छन्। परमेश्वर अज्ञानी भएर उनले परमेश्वरलाई सम्झाएको होइन, परमेश्वरलाई काउन्सिलिङ दिएको होइन। तर ती शब्दहरू हामी एन्थ्रोपोमोर्फिक भन्छौँ। मान्छेको ह्युमन ल्याङ्ग्वेज, मान्छेको कम्युनिकेट गर्ने ल्याङ्ग्वेजमा लेखिएको मात्र हो। मूसाले परमेश्वरको करारको कुरा गर्दछन्, मूसाले परमेश्वरको महिमाको कुरा गर्दछन्, उहाँको प्रतिज्ञाको कुरा गर्दछन्, अनि जाति जाति बीचमा परमेश्वरको इज्जत र सम्मानको कुरा गर्दछन्, किनकि परमेश्वरको बारेमा मात्रै मूसाले सोचिरहेका थिए। He only thinks about God. उनले यतिसम्म परमप्रभुलाई भन्दछन्, यदि तपाईले तिनीहरूको पाप क्षमा गर्नुहुन्न भने त तपाईले लेख्नुभएको पुस्तकबाट मेरो नाउँ निशानी मेटिदिनुहोस्। Blot me out.
परमेश्वरले मूसाको प्रार्थना सुनेर सबै इजरायलीलाई नष्ट गर्नुहुन्न। उहाँको इच्छा थियो सबैलाई नष्ट गर्नुहुन्न। उहाँ उनको पुकारा सुन्नुहुन्छ। त्यस दिन तर 3000ले ज्यान गुमाउँछन्। पुरुष 3000, महिलाको सङ्ख्या छैन। सायद 3000 इजरायलीहरूको पापको सीमा नागिसकेको थियो। अपश्चातापी र हट्टी हृदय, कठोर हृदय भइसकेको थियो। क्यान्सर जसले इजरायललाई झन्झन पापमा डोर्याउने सम्भावना थियो। परमेश्वरले ती क्यान्सरलाई इजरायलको भिडबाट त्यो दिन नष्ट गर्नुभयो। तर बाँकीलाई मूसाको अन्तर्विन्तीको कारण क्षमा दिनुभयो। हाम्रो अन्तर्विन्ती प्रार्थना शक्तिशाली हुन्छ प्रियहरू। हाम्रो प्रार्थना एकदमै शक्तिशाली हुन्छ जब हामी अरूको निम्ति हृदयबाट सिन्सियरली प्रार्थना गर्दछौँ। परमेश्वरले हाम्रो प्रार्थनाका कारण दया, करुणा, क्षमा मानिसहरूप्रति देखाउनुहुन्छ। मूसा भन्दछन्, Lord, blot me out but forgive them. Blot me out but forgive them. त्यो सम्भव थिएन। उसको रिक्वेस्टलाई परमेश्वरले मनाही गर्नुहुन्छ। त्यो सम्भव थिएन। Because Moses was not strong enough to die for others' sin. He was a mediator between God and Israelites, but he was not strong enough to carry others' sins. उनको मुखबाट निस्केको त्यो शब्दले चाहिँ पछि हुनाउने कुराको अगमबाडी मात्र बोलेको थियो। Someone greater than Moses, someone stronger than Moses, someone mightier than Moses. Moses, a new Moses who could truly bear the sins of the world, even the sins of Moses himself. Moses offered, Christ accomplished. Moses interceded, but Christ was cut off. Moses prayed, but Christ died. Moses was willing, but only Christ was sufficient. He was powerful. मूसा एउटा टाइप, एउटा स्याडो, छाया मात्र थियो। Christ is the real fulfillment. यसैया 53:8 ले भन्दछ, He was cut off from the land of the living. For the transgression of my people, He was punished. Sin leads to death, but Christ leads to eternal life. Amen? परमेश्वर र मानिस बीच मध्यस्थता गर्ने धाँधो बनेर उहाँले स्वर्ग र पृथ्वीलाई जोड्नुभयो प्रियहरू। यदि कसैले साँचो रूपमा परमेश्वरको क्रोधलाई शान्त पार्न सक्थ्यो भने इट वाज नट मोजेस, इट वाज क्राइस्ट। यदि कसैले साँचो रूपमा अरूको पापलाई बोकेर सब्स्टिट्युट हुन सक्थ्यो भने इट वाज नट मोजेस, इट वाज क्राइस्ट। केवल थुमा हाम्रो निम्ति क्रुसमा बलिदान हुन सक्नुहुन्थ्यो, हाम्रो पाप बोक्न सक्नुहुन्थ्यो। बिकज जस्टिस एन्ड मर्सी can meet perfectly only in Jesus Christ. Amen. Only in Jesus Christ. त्यसकारण बाइबलले भन्दछ अब ख्रीष्टमा उनीहरूको निम्ति दण्डको आज्ञा छैन। There is no condemnation for those who are in Christ. अब ख्रीष्टमा उनीहरूको निम्ति कुनै दण्डको आज्ञा छैन। It is not because we are better than Israelites. It is because we have better mediator than Moses. We have Jesus Christ. Moses is dead. Moses is dead. Christ lives forever. He lives to make intercession for us every day. तपाईहरुले प्रार्थना गर्नको लागि ख्रीष्ट सधैँ जीवित हुनुहुन्छ। The Mount of Sinai gave us laws and commandments, but the Mount of Calvary gave us forgiveness and righteousness. The sin was judged on both mountains. Pardon and mercy was granted on both mountains. Moses saved the nation Israel, but Christ saved the whole world. Amen. Moses restored the covenant for Israel, but Christ reestablished the covenant for us, for you and me. Prayer. पर्खाइको समयमा तपाईं के गर्नुहुन्छ? Do you trust God? Do you wait upon Him? Or look for substitute? Delay does not mean denial. Silence does not mean separation.
यसैया 40:31 भन्दछ, दोज हु वेट अपन द लर्ड विल रिन्यू देयर स्ट्रेन्थ। परमप्रभुमा पर्खनेहरू, परमप्रभुमा आशा राख्नेहरूको बल फेरि नयाँ हुनेछ। प्रियरो, दोज हु वेट अपन द लर्ड विल रिन्यू देयर स्ट्रेन्थ। आज परमप्रभुले तपाईँहरूलाई भन्दै हुनुहुन्छ, डु यु स्टिल ट्रस्ट मी? विल यु स्टिल वेट फर मी? यदि पहिलोपटक मण्डलीमा आउनुभएको छ, यदि तपाईँहरूले कहिले पनि ख्रिस्टको बारेमा सुन्नुभएको छैन भने आज म तपाईँलाई एउटै कुरा भन्न चाहन्छु, इजरायलले जस्तै हामी सबैले पाप गरेका छौँ, सबैले पाप गरेका छौँ। हामी परमेश्वरको महिमासम्म पुग्नबाट चुकेका छौँ। हामी कोही पनि धर्मी छैन। जानेर नजानेर हरेक परिस्थितिमा हामीले पाप गर्दै आएका छौँ। उहाँको आज्ञा पर्फेक्टली पालन गर्ने संसारमा कोही पनि छैन। तर बाइबलले भन्दछ हाम्रो पापको सजाय मृत्यु हो। तर बाइबलले यो पनि भन्दछ ख्रिस्टमा विश्वास गर्नेको निम्ति अनन्त जीवन छ। उहाँमा विश्वास गर्नेको निम्ति अनन्त जीवन छ। यसकारण होइन कि तपाईँ र म धर्मी भएका छौँ, अब पाप गर्दैनौँ, तर यसकारण हो किनकि एकजना धर्मी व्यक्ति हाम्रो पापको निम्ति क्रुसमा बलिदान भएको छ। हाम्रो पाप क्षमा गर्नको लागि, हामीलाई उद्धार दिनको लागि, हामीलाई छुटकारा दिनको लागि, हामीलाई आशा दिनको लागि कोही तपाईँ र मलाई प्रेम गरेर क्रुसमा बलिदान भएको छ। त्यसको बारेमा जान्नुहोस्, त्यसलाई खोज्नुहोस् जसले तपाईँलाई प्रेम गर्दछ। अनुसार एकछिन आँखाहरू बन्द गर्नुहोस्।